परीक्षाको रिजल्टहरु सबै आइसकेका थिए। चाहिँ म्याक्सिमम डिस्चार्जको केसमा जान्छ सर्कुलर सेक्सनको लागि म्याक्सिमम डिस्चार्ज सर्कुलर सेक्सनको लागि सर्कुलर सेक्सन अब म्याक्सिमम डिस्चार्जको केसको लागि म्याक्सिमम डिस्चार्ज केस है म्याक्सिमम डिस्चार्ज केस यसमा हामीले चाहिने एक दुईटा फर्मुला त्यो टिप्नु भएको छ तपाईहरुले चाहिने कुन कुन भने हामीले ए को फर्मुला के थियो ए कुन युज गराएको थियो ए इक्वल टु r स्क्वायर थीटा माइनस sin 2 थीटा बाइ 2 ये युज गरेको यो थीटा यहाँ एंगल युज गरे यो युज गरेको अनि p इक्वल टु कति युज गरेको थियो 2r थीटा p इक्वल टु 2r थीटा p इक्वल टु 2r थीटा अनि अर्को dA बाइ d थीटा के आउँछ हाम्रो r स्क्वायर 1 माइनस cos 2 थीटा हो अनि dp बाइ d थीटा कति 2r ये रिजल्ट यतिसम्म भएको थियो है यो त बेस हो नि त हाम्रो जहाँ पनि यही चाहिन्छ मैले हल्का जुम गर्छु ल यो रिजल्ट हामीलाई अहिले चाहिन्छ अब म्याक्सिमम डिस्चार्जको केसको लागि पहिला एक केस चेजिसको लागि चेजिसबाट चेजिसको यो रिजल्टहरु माथि यहाँ लेखेको छैन तपाईको कति एंगल आएको थियो थीटाहरु कति आएको थियो 2 थीटा थीटा 128 2 थीटा वी आर मोर कन्सर्न अबाउट 2 थीटा है यहाँ 2 थीटा इज द टोटल एंगल सब्सक्राइब है थीटा त हाफ एंगल हैन यहाँ फिगरमा हेर्नुस् त थीटा त मेरो हाफ एंगल हैन 2 थीटा यो हामीले त 2 थीटा सँग जरुरी हो नि त 2 थीटा एंगल सँग जरुरी हो नि त थीटा त हाफ एंगल हो नि त 2 थीटा कति कति भ्यालु आएको थियो भन्नुस् त एकचोटी मलाई यहाँ यो फ्लो चार्ट फिल गर्दै गरम बरु सजिलो होला चेजिसको कति आएको थियो भन्नुस् त म्याक्सिमम भेलोसिटी 2 थीटा भ्यालु कति आएको थियो 2 थीटा कति आएको थियो यहाँ हेर्नुस् त 2 थीटा इक्वल टु 4.493 रेडियन और 257.25 है 4.493 रेडियन 2 थीटा भनेपछि 4.493 रेडियन डिग्री में कति 257.25 डिग्री यही आएको थियो रिजल्ट त्यो y को रिजल्ट के आएको थियो हाइड्रोलिक रेडियस कति आएको थियो y कति आएको थियो हाइड्रोलिक रेडियस कति आएको थियो हेर्नुस् त 0.81 d 0.81 y आएको हैन y 0.81 d अनि के r कति आएको हाइड्रोलिक रेडियस r 0.3 d 0.3 d यहाँसम्म रिजल्ट आएको हामीले हो म्यानिक्समा पनि के हुन्छ म्यानिक्समा पनि सेम एक्सप्रेसन नै त्यही आउँछ के आउँदैन भेलोसिटीको लागि सेम एज चेजिस सेम आउँछ त्यो प्रुफ पनि गराएको थियौं त्यहाँसम्म गरेर नि हामीले सकाएको लास्ट क्लास 2 थीटा कति 4.493 रेडियन इज इक्वल टु 257 पॉइंट कति 25 कि 5 कति हो 5 तिर आएको लाग्यो जस्तो लाग्यो मलाई 5 हो कि 25 हो 5 तिर गराउनु ल 25 आएको थियो ल 25 पे राख्दिए y कति 0.81 d नै हुन्छ अनि r कति 0.3 d यो रिजल्ट यहाँसम्म आएको थियो अब हामीले के गर्नु पर्यो डिस्चार्जको लागि गर्नु पर्यो ल डिस्चार्जको फर्मुला के हो चेजिसबाट डिस्चार्जको फर्मुला के हो q इज इक्वल टु के हो एरिया इन्टु भेलोसिटी हो भेलोसिटीको फर्मुला के हो चेजिसबाट c√rs हो भनेपछि a भित्र गएपछि के हुन्छ a स्क्वायर इन्टु r भनेपछि a बाइ p इन्टु s हुन्छ भनेपछि के आउने भयो c अंडर रुट aq बाइ p इन्टु s यहाँ आउँछ कि आउँदैन त्यहाँ आउँछ भनेपछि अब भन्नुस् त के गर्नुपर्छ हामीले फर डिस्चार्ज टु बी म्याक्सिमम के गर्नु पर्यो फर डिस्चार्ज टु बी म्याक्सिमम के हुनु पर्यो भनेपछि डेरिभेटिभ अफ a क्यूब बाइ p के हुनु पर्यो शुड बी व्हाट 0 हुनु पर्दैन किन a क्यूब बाइ p म्याक्सिमम भएपछि डिस्चार्ज म्याक्सिमम हुन्छ कि हुँदैन कि डिस्चार्ज केमा डिपेन्ड गर्छ c त कन्स्ट्यान्ट हो s पनि कन्स्ट्यान्ट a क्यूब र
p भनेपछि a क्यूब बाइ p म्याक्सिमम भएपछि डिस्चार्ज पनि के हुन्छ म्याक्सिमम हुन्छ र डिस्चार्ज म्याक्सिमम कन्डिसन के हो डेरिभेटिभ फर्स्ट अर्डर डेरिभेटिभ के हुनु पर्यो 0 भनेपछि यसको फर्मुला युज गर्नु चाहिँ के आउँछ p टाइम डेरिभेटिभ अफ a क्यूब बाइ d थीटा माइनस a क्यूब इन्टु डेरिभेटिभ अफ p बाइ d थीटा इन्टु p को होल स्क्वायर इज इक्वल टु व्हाट 0 यो ठीक छ लेखि गरेको ठीक छ यो गरेको ल p को फर्मुला p लाई अहिले एकछिन यतिकै राखौं p इन्टु डेरिभेटिभ अफ a क्यूब के हुन्छ 3a स्क्वायर इन्टु da बाइ d थीटा लेख्न मिल्छ कि मिल्दैन मिल्छ माइनस a क्यूब इन्टु dp बाइ d थीटा राखौं इज इक्वल टु 0 यो p स्क्वायर यता गएपछि के भयो 0 भयो 0 भयो भनेपछि यहाँबाट के कमन आउँछ a स्क्वायर कमन आउँछ a स्क्वायर कमन लियो भनेपछि के आयो 3p इन्टु da बाइ d थीटा माइनस a इन्टु dp बाइ dt हेर्नुस् है गल्ती भयो भने भन्नुस् है के a स्क्वायर उता पठायो हट्यो अनि 3p da बाइ d थीटा a टाइम्स dp बाइ d थीटा इज इक्वल टु 0 ल p को फर्मुला के हो भर्खर निकालेको हामीले त्यहाँ माथि लेखिसक्यौं 2r थीटा इन्टु da बाइ d थीटा के निकालेको r स्क्वायर 1 माइनस cos 2 थीटा r स्क्वायर 1 माइनस cos 2 थीटा इन्टु a को फर्मुला के हो r स्क्वायर थीटा माइनस sin 2 थीटा बाइ 2 इन्टु dp बाइ d थीटा को फर्मुला के हो 2r इज इक्वल टु 0 के कमन आयो हेर्नुस् त r क्यूब कमन आयो 2r क्यूब कमन आयो के आएन बेसिकली 2r क्यूब कमन आएपछि यहाँ के आउने हो 3 1 माइनस cos 2 थीटा माइनस थीटा प्लस sin 2 थीटा बाइ 2 यो ठीक छ लेखेको भनेपछि यहाँ के आयो 3 थीटा माइनस 3 थीटा cos 2 थीटा माइनस थीटा प्लस sin 2 थीटा बाइ 2 इज इक्वल टु 0 भनेपछि यहाँबाट के आयो 3 थीटा माइनस 2 थीटा माइनस 3 थीटा cos 2 थीटा प्लस sin 2 थीटा बाइ 2 इज इक्वल टु 0 2 एलसीएम लिएर उता हटाइदिन्छु मैले 4 थीटा माइनस 6 थीटा cos 2 थीटा प्लस sin 2 थीटा इज इक्वल टु 0 यसलाई के गर्छु भने यो फर्ममा लेख्छु मलाई यो सजिलो लाग्छ 2 इन्टु 2 थीटा माइनस 3 इन्टु 2 थीटा इन्टु cos 2 थीटा प्लस sin 2 थीटा इज इक्वल टु 0 किन 2 थीटाको फर्ममा मैले एक्सप्रेस गरिरहेको छु किन सबैले 2 थीटाको फर्ममा एक्सप्रेस गरिरहेको छु अघि पनि भने मैले 2 थीटाको भ्यालु हामीसँग छ 2 थीटा भ्यालु हामीसँग छ 2 थीटाले त ठ्याक्कै रिप्रेजेन्ट गर्छ सर हाम्रो एक्ज्याक्टली थीटा त हाफ एंगल हो नि टोटल रिप्रेजेन्ट कसले गरेको टोटल एंगल कति सस्टेन गर्यो भने कसले रिप्रेजेन्ट गरेको टोटल एंगल कति सस्टेन भएको छ भनेर दैट इज रिप्रेजेन्टेड बाइ 2 थीटा नट थीटा थीटा त हाफ एंगल हो नि त्यही भएर सबैले 2 थीटा को फर्ममा एक्सप्रेस गरे अब क्याल्कुलेटर गर्नु पर्यो क्याल्कुलेटर सोल्भिङ इन क्याल्कुलेटर ल क्याल्कुलेटरबाट सुरु गरौँ चाहिँ छ ल हाम्रो क्याल्कुलेटरलाई कुन मोडमा राख्नु पर्यो पहिला कुन मोडमा मेरो देखिरहेछ क्याल्कुलेटर देखिरहेछ स्क्रिनमा हां सर ल क्याल्कुलेटरलाई कुन मोडमा राख्नु पर्यो रेडियन मोडमा राख्नु पर्यो एंगल हाम्रो कतिसम्म कति लिमिट हुन्छ सर्कलमा कतिदेखि कतिको बीचमा एंगल भ्यारी गर्छ सर्कलमा 0 देखि 360 सम्म इन टर्म्स अफ रेडियन भन्ने हो भने 0 भनेपछि 0 भयो 360 भनेपछि कति रेडियन हुन्छ टेन्टेटिभ 6.28 तिर आउँछ कि आउँदैन टेन्टेटिभ किन पाई भनेपछि 3.14 भनेपछि 2 पाई भनेपछि 6.28 हैन भने हाम्रो आन्सरको रेन्ज यो आउनु परेन 0 देखि 6.28 आन्सरको रेन्ज यो आउनु पर्यो 0 देखि 6.28 हो अब यो रेन्जमा निकाल्नु पर्यो है किनभने आन्सर यो रेन्जभन्दा बाहिर पनि दिन्छ है तर द 0 आन्सर क्यारीज एनी फिजिकल सिग्निफिकेन्स 0 आन्सरले कुनै फिजिकल सिग्निफिकेन्स रिप्रेजेन्ट गर्छ 0 भन्नुको मिनिङ के हो
त्यही पनि छ लास्ट क्लासमा हुन त पढाइदिएको चाहिँ सबै एंगल जहिले पनि कसरी लिन सिकाएको तपाईहरुलाई एंगल तपाईको यो फ्री सरफेस भयो सेन्टरबाट फ्री सरफेसको इन्डमा लाइन जोइन गर्ने इन्ड भनेपछि ए र बी मा जोइन गर्ने र एंगल कसरी लिने एंगल 1 लिने कि एंगल 2 लिने कुन एंगल लिने सिकाएको जहिले पनि किन यहाँ माथि ए को फर्मुला पी को फर्मुला कुन केसको लागि भ्यालिड हो 1 केसको लागि हो कि 2 केसको लागि भ्यालिड हो कुन एंगलको लागि भ्यालिड हो फाइ 1 कि फाइ 2 को लागि भ्यालिड हो कुनको लागि भ्यालिड हो भन्नुस् त जुन ए को फर्मुला लेखेका छौं नि हामीले 2 को लागि एक्ज्याक्टली 2 को लागि कन्डिसन के हो जहिले पनि के गर्ने हो लेफ्टबाट राइटमा के गर्ने हो लेफ्टबाट राइटमा के गर्ने हो कुन डाइरेक्सन एन्टी क्लकवाइज लेफ्टबाट राइटमा एन्टी क्लकवाइज जहिले पनि यो साइन कन्भेन्सन फलो गर्ने है अनि मात्र त्यो फर्मुला भ्यालिड हुन्छ है यस्तो केस आयो भने के हुन्छ यदि फ्री सरफेस माथि छ भने सेन्टर भन्दा फ्री सरफेस यहाँ माथि छ भने के हुन्छ सेन्टर भन्दा कुन एंगल लिने 1 कि 2 अलवेज लेफ्ट बाट राइट मा कुन डाइरेक्सन लिने एन्टी क्लकवाइज देयरफोर एंगल 2 इज करेक्ट इज इट क्लियर यो पार्ट क्लियर छ नि यो कुराहरु बुझिराख्नुस् है जहिले पनि अनि अहिले जुन हामीले थीटा लेखा छौं नि थीटा कस्तो खालको एंगल लेखा छौं थीटा हामीले सुरुमा पढाउने बेला मैले इन टर्म्स अफ 5 पढाएको थिए थीटा पनि पढाएको थिए यहाँ थीटा पनि भनेको थिए भनेपछि हाम्रो चाहिने एंगल त यो टोटल यो हो हामीलाई चाहिने यो टोटल एंगल यो हो हैन र थीटा भनेपछि यो हाफ एंगल है थीटा हाफ एंगल तर टोटल एंगल कति सब्स्टेन्ड भएको छ 2 थीटा लाई हामीले के नोटेसन दिएका थियौं पहिला पढाएको अनुसार 2 थीटा इज इक्वल टु व्हाट 5 मैले यो पुरानो कुरा रिवाइज गर्दै 2 थीटा इज इक्वल टु 5 है त्यो कुराबाट रिप्रेजेन्ट गराएको थियौ हामी ल सोल्भिङ इन क्याल्कुलेटरले यो क्याल्कुलेटरमा सोल्भ गरौँ त यो रिजल्टलाई क्याल्कुलेटरमा सोल्भ गरौँ त पहिला 2 भनेपछि 2 इन्टु 2 थीटा ठाउँमा क्याल्कुलेटरले x लिन्छ भनेपछि अल्फा x ठीक छ माइनस 3 इन्टु 2 थीटा भनेपछि अल्फा x इन्टु cos 2 थीटा भनेपछि अल्फा x प्लस sin अल्फा x अल्फा इज इक्वल टु 0 प्लस शिफ्ट सोल्भ ल पहिलो इनिशियल केस 1 राखे 0 आन्सर आयो इज इट प्रैक्टिकली पॉसिबल आन्सर 0 मीनिंग व्हाट 0 को मीनिंग के हो त्यहाँ पानी छ त्यहाँ पानी छ 0 को मीनिंग त्यसरी हेर्नुस् न त ल यो मेरो सेन्टर भाइ सुरुमा यति एंगल सब्स्टेन्ड गरे 2 थीटा त पानीको डेप्थ घट्यो भने कति एंगल सब्स्टेन्ड गरे घट्यो एंगल फेरि पानीको डेप्थ घट्यो भने कति एंगल फेरि घट्यो एंगल फेरि पानीको डेप्थ घट्यो भने कति एंगल भनेपछि द एंगल इज व्हाट एंगल के भएर छ डिक्रिज भएको छ है भन्नुको मतलब 0 हुनुको मिनिङ के भयो एंगल 0 बनाउनुको मतलब के हो पानीको डेप्थ कति 0 बनाउनुको मतलब पानीको डेप्थ कति पानीको डेप्थ इज 0 त्यहाँ पानी छ छैन हामी त फ्लो गराउनु छ नि मतलब 0 डजन्ट क्यारी एनी सिग्निफिकेन्स अनि 6.28 को मिनिङ के 6.28 आन्सर आयो भने 0 भन्नुको मतलब पानी छैन 0 भन्नुको मतलब पानी छैन 0 भन्नुको मतलब 6.28 भन्नुको मिनिङ के भयो पुरै सर्कल के छ कम्प्लिटली फिल्ड विथ वाटर 6.28 भन्नुको मतलब के भयो कम्प्लिटली फिल्ड विथ वाटर हाम्रो ओपन च्यानल फ्लोमा कम्प्लिटली फिल्ड विथ वाटर हुन्छ हुँदैन भनेपछि दिस इज नट द केस अफ ओपन च्यानल फ्लो not the case of open channel flow भनेपछि हाम्रो आन्सर कुन र कुनको बीचमा आउनु पर्यो आन्सर 2 थीटा को रेन्ज के हो 0 is less than 6.28 in terms of radian है
इन रेडियन यो फर्ममा आन्सर आउनु पर्यो फेरि क्याल्कुलेटरमा गयो 0 पनि आउनु भएन 6.28 पनि आउनु फेरि शिफ्ट सोल्भ गरे अब 2 राखे 0 आयो ठीक छ छैन फेरि इनिशियल केस चेन्ज गरे 3 राखे फेरि 0 आयो 4 राखे यो ठीक छ आन्सर छैन किन 6.28 भन्दा बढी भन्दा हो बढी आयो ल भनेपछि 5 राखे यो ठीक छ छ कति आयो अहिले 5.3780 र 6.28 को बिचमा आयो भनेपछि 5.3785 भनेपछि 2 थीटा इज इक्वल टु 5.3785 वाट रेडियन 5.3785 रेडियन डिग्रीमा कति भन्नुस् डिग्रीमा कति into 180 divided by what by कति 308.2 डिग्री यो बात क्लियर हामीले क्याल्कुलेसन उसैमा गरौँ न रेडियनमा गरौँ न के छ र हो भनेपछि माथि यहाँ टेबल फिल गर्दिम त यो फ्लो चार्ट कति आयो यसमा 2 थीटा 5.3785 in terms of degree 208.16 भनेपछि 2 डिग्री तिर त्यसरी राख्दै मैले टेन्टेटिभ ल ठिकै छ अब डेप्थ y निकाल्नु पर्यो नि y को लागि फर्मुला के हो r minus r cos थीटा हो अघि हैन ल r 1 minus cos थीटा भन्नुस् क्याल्कुलेटर रेडियनमै राख्न सजिलो होला भनेपछि 2 थीटा यति भएपछि थीटा कति निकालिहाल्नुस् त निकाल्नुस् कति आन्सर आउँछ कति r आउँछ इन टर्म्स अफ d नै निकाल्नुस् इन टर्म्स अफ d कति d आयो भन्नुस् त r लाई d/2 गर्नु अनि 2 थीटालाई यहाँ थीटा गर्दिनुस् ल कति आयो भन्नुस् त रेडियनमै राख्नुस् क्याल्कुलेटर मोड रेडियनमै राखेर रेडियनकै भ्यालु सब्स्टिट्युट गर्नुस् त कति आउँछ भन्नुस् त आन्सर 0.191 आएर आउँछ 0.191 d 191 d त्यति आएको र फेरि कन्फर्म गर्नुस् त 0.994 आएछ 0.94 टेन्टेटिभ 0.95 d तिर होला यो रेन्ज होला है आई गेस डी को फर्ममा यति आयो भने ठीक छ यो रेन्जमा सही चाहिँ भेरिफाई गर्नुस् त कहाँ गल्ती गर्नुभयो यो थीटामा यो हाफ गर्नु होला यो 2 थीटा निकाल्नु भएको छ अहिले 308 अथवा 5.3785 लाई यसको हाफ गर्नुस् न कति रेडियन आउँछ आयो यो कति हाफ आएको छ थीटा हाफ गर्नुस् त्यसलाई 2.689 ल ओ यो फर्मेट अनुसार गर्नुस् त कति आयो ठीक छ यो 0.95 d आयो r लाई d/t गर्नु ल द्याट्स फाइन हाइड्रोलिक रेडियसको फर्मुला के हो a/p हो a भनेपछि के हो फर्मुला r² थीटा माइनस sin 2 थीटा/2 p को फर्मुला के हो 2r थीटा r र r क्यान्सल r/2 लाई के लेख्न मिल्छ सरी r/2 लाई त अब r = d/2 भनेपछि यसलाई के लेख्न मिल्छ d/4 थीटा इन्टु थीटा माइनस sin 2 थीटा/2 ल सब्स्टिट्युट गर्नुस् थीटा अलवेज इन रेडियन मोड है यो फर्मुला a र p को सबै फर्मुला थीटा कुन मोडमा हो a र p को फर्मुलामा थीटा इज अलवेज इन रेडियन मोड थीटा इन रेडियन मोड मेक्स योर क्याल्कुलेटर इज इन रेडियन मोड ल r कति आयो भन्नुस् त इन टर्म्स अफ d नै निकाल्नुस्
इन टर्म्स अफ डी नै निकाल्नुस् त कति आउँछ? कति आयो? 0.272 0.272 0.29 को 0.272 हुन त तपाईँ डेसिमलले गर्दा अलि फरक परेको मात्रै हो हैन? 0.29 तिर कसैको आयो? त्यो डेसिमलले गर्दा फरक परेको। तपाईले क्याल्कुलेसन गरेको ठीक छ। आयो सर 0.29 डी तिर है, किनभने अब किताबहरुमा यो फर्मेटमा आन्सर दिएको छ, त्यही भएर भनेको। तपाईले गरेको क्याल्कुलेसन ठीक छ। अथवा के अलिकति यताउता भएको होला डाटा इनपुट गर्ने बेला, नभए यो फर्मेटमै आन्सर आउँछ आर भनेपछि यो टेबल माथिको फिल गर्दिम त। y कति 0.95 डी अनि a कति 0.29 डी। ल y कति आयो? 0.95 डी। r कति आयो? 0.29 डी। ठीक छ यो। अब बाँकी रह्यो के निकाल्ने? कुन फर्मेटबाट? म्यानिङ्सबाट निकाल्न बाँकी छ। म्यानिङ्सबाट अघि त तपाईको भेलिसिटीमा टेन्सन भएको थियो र चेजिस भन्नुस् म्यानिङ्स र भन्नुस् एउटै कुरा थिएन लास्ट क्लासमा। त्यही भएर दुवैको रिजल्ट त सेम आएको छ नि। बट व्हाट अबाउट डिस्चार्ज? डिस्चार्ज चेक गरौँ न। डिस्चार्ज चेक गरौँ न। चेजिसमा के आएको थियो डेरिभेटिभ? कुनको डेरिभेटिभ गरेको थियौ? a क्यूब बाइ p को गरेको थियौ नि चेजिसमा। अब हेरौँ त म्यानिङ्समा के हो गर्छौँ। a क्यूब बाइ p आयो भने त सेम आन्सर रिजल्ट आउँछ। a क्यूब बाइ p बाहेक अर्को आयो भने त आन्सर फरक आउँछ। म्यानिङ्स म्यानिङ्सबाट q को फर्मुला के हो? 1/n ar को पावर 2/3 s को पावर 1/2 1/n ar भने के लेख्न मिल्छ? a by p को पावर 2/3 s को पावर 1/2 n र s त कन्स्ट्यान्ट भइहाल्यो। त्यसो भए 1/n a को फर्मुला माथि के आउने भयो? 3 3 2 5/3 5/3 p को भ्यालु कति? 2/3 लेख्न मिल्छ यो? के आउँछ कि आउँदैन? 1/n यसलाई के लेख्न मिल्छ? 1 को पावर 5 p को स्क्वायर होल को पावर 1/3 into s को पावर 1/2 can it be written in this format? ठीक छ, ये लेखेको। therefore for q to be maximum के हुनु पर्यो? 1 को पावर 5 by p को स्क्वायर should be what? should be maximum। चेजिसमा के आएको थियो? ये आएको थियो कि फरक थियो? डिस्चार्जमा फरक थियो। a क्यूब बाइ p आएको थियो है। यहाँ कति 1 को पावर 5 बाइ p को स्क्वायर आएको छ भनेपछि यहाँको रिजल्ट अभियसली डिस्चार्जको केसमा सेम आउँछ कि फरक आउँछ? यसमा फरक आउँछ। इज इक्वल टु 0। यो 0 भएपछि के लेख्न मिल्छ? p स्क्वायर इन्टु डेरिभेटिभ अफ 1 को पावर 5 बाइ डी थीटा माइनस 1 को पावर 5 इन्टु डेरिभेटिभ अफ p स्क्वायर बाइ डी थीटा बाइ के लेख्न मिल्छ? p स्क्वायर को होल स्क्वायर इज इक्वल टु 0 भनेपछि के लेख्न मिल्छ? p स्क्वायर इन्टु 5a को पावर 4 इन्टु dA बाइ डी थीटा माइनस a को पावर 5 इन्टु के हो 2p इन्टु dp बाइ डी थीटा इज इक्वल टु 0। ठीक छ यो? p को पावर 4 त उता फाल्जे 0 भयो। ठीक छ, यो लेखेको। यहाँबाट के कमन आयो? 1 को पावर 4 इन्टु p कमन आउँछ। कमन छ भने के लेख्न मिल्छ? 5p dA बाइ डी थीटा माइनस 2a
dp by d theta is equal to 0 यो त बाहिर उता फाल्जे गयो 5 p लाई के लेख्न मिल्छ 2r theta dA by d theta के आएको थियो r square 1 minus cos 2 theta a को फर्मुला के हो r square theta minus sin 2 theta by 2 into dp by d theta के आएको थियो 2r यो लेखेको ठीक छ कि छैन कन्फर्म गर्नुस् त ठीक छ r square 2r क्यूब लाई कमन लिन मिल्छ 2r क्यूब लाई कमन लिँदा के आउँछ 5 theta 1 minus cos 2 theta minus 2r क्यूब कमन गइसकेपछि एउटा 2 मात्र बाँकी हुने हो theta minus sin 2 theta by 2 is equal to 0 2r क्यूब उता फाल्दिए 5 theta minus 5 theta cos 2 theta minus 2 theta plus के आउने भयो sin 2 theta is equal to 0 5 theta minus 2 theta that is 3 theta minus 5 theta cos 2 theta plus sin 2 theta is equal to 0 ठीक छ यो लेखेको हामीले के को फर्ममा एक्सप्रेस गर्छौं डिजललाई जहिले पनि कुन फर्ममा थीटा कि 2 थीटा 2 थीटा को फर्ममा एक्सप्रेस गर्न छ भने यसले के लेख्न मिल्छ 3/2 into 2 थीटा लेख्न मिल्छ यसलाई 5/2 into 2 थीटा into cos 2 थीटा plus sin 2 theta solving in calculator 2 थीटा कति आउँछ त्यो गरौँ 3/2 ले के लेख्न मिल्छ क्याल्कुलेटरमा 1.5 यसलाई 2.5 लेख्न मिल्छ क्याल्कुलेटरमा सोल्भ गरौँ त के आउँछ स्टिल चेक क्याल्कुलेटर रेडियन मोडमै छ यसलाई के लेख्न मिल्यो 1.5 into 2 थीटा भनेपछि अल्फा x minus 2.5 यहाँ के छ into alpha x into cos alpha x plus sin alpha x alpha is equal to 0 शिफ्ट सोल्भ गर्दै मैले ल पहिला कति राखे 1 राखे 0 आए के गरे 2 राखे 0 आए 3 राखे स्टिल 0 4 राखे स्टिल 0 5 राखे 5.278 is it our correct answer Yes, sir. 5.278 रेडियन इन टर्म्स अफ डिग्री भन्नुस् त कति आउँछ इन टर्म्स अफ डिग्री भन्नुस् त कति आउँछ 302.407 कति आयो 302.407 degree 0.4 डिग्री ल इन टर्म्स अफ यो यति आयो y को फर्मुला के हो r1 minus cos थीटा भन्नुस् कति आउँछ इन टर्म्स अफ d भन्नुस् इन टर्म्स अफ d भन्नुस् कति आउँछ 0.938 तिर होला हो ल क्यापिटल r को फर्मुला के हो a by p गर्नुस् r स्क्वायर थीटा माइनस sin 2 थीटा by 2 डिवाइड बाइ a भनेपछि 2r थीटा ल इन टर्म्स अफ d भन्नुस् कति आउँछ कति है 0.29 डी भनेपछि हाम्रो टेबल अब यहाँ माथिको फ्लो चार्ट फिल गर्दिम त
ल 2 थीटा कति आएको थियो 5.278 302 डिग्री आएको थियो 302 पोइन्ट कति भन्नुभयो कति 5.278 हैन रेडियन भनेको हजुर सर अनि 302 पोइन्ट कति 1.4 डिग्री y कति भन्नुभयो 0.938 हजुर सर अनि r कति 0. यो रिजल्ट भन्नुभएको इज इट क्लियर सबै हाम्रो भयो these are the result which we have to भयो सबै न्यूमेरिकल तिर गयो हुन्छ के भन्छ यो एंगल फरक भए पनि यो r को भ्यालु चाहिँ किन सेम आयो सर कुनमा यो चेजेस र म्यानिङ्स बाट यो गर्दाखेरि r भनेपछि तपाईको उसमा मात्र डिपेन्ड गर्दैन नि त हाइड्रोलिक रेडियस त a र p दुवैमा डिपेन्ड गर्छ नि त एउटा बढेर अर्को घट्छ अर्को बढेर एउटा घट्छ भने r पनि त रेशियो नि त त्यसो भए एउटा क्वेशन गरौँ न त ल यो क्वेशन क्वेशन देखिरहनु भएको छ Find the slope as a circular saver of this diameter should be laid to provide the maximum velocity. कुन कन्डिसनको लागि डिजाइन गर्न भनेको छ कुन कन्डिसनको लागि maximum velocity को लागि तपाईले कुन चेजिस युज गर्ने कि म्यानिङ्स दुईटै गर्ने किन म्यानिङ्स किन क्वेशनले के दिएको छ तपाईलाई अहिले n दिएको छ n रिप्रेजेन्ट्स म्यानिङ्स रफनेस कोएफिसिएन्ट अब म्याक्सिमम भेलोसिटी को कन्डिसन के हो म्याक्सिमम भेलोसिटी हुन त तपाईको म्यानिङ्स होस् रफनेस होस् उ चेजिस होस् दुवैको लागि एउटै रिजल्ट आएको छ हैन र म्याक्सिमम भेलोसिटी को लागि ल त्यहाँ 2 थीटा कति आएको थियो 2 थीटा कति आएको थियो रिजल्ट 4.493 4.493 हो हजुर 4.493 रेडियन 4.493 रेडियन आएको थियो डिस्चार्ज दिएको छ तले स्लोप निकाल्न भनेको छ अनि 2 थीटा बाट हाम्रो a अनि r कति आएको थियो r 0. कति आएको थियो r 0.3d हो 0.3d ल 0.3d ठीक छ 0.3d यो आएको थियो a को फर्मुला के हो डिस्चार्ज को फर्मुला में के चाहिए 1/a n a r को पावर 2/3 s को पावर 1/2 s निकाल्नु छ भने a पनि चाहियो r पनि चाहियो q दिएकै छ n दिएकै छ a त चाहियो नि a को फर्मुला के हो r स्क्वायर थीटा माइनस sin 2 थीटा by 2 ल सब्स्टिट्युट गर्नु छ थीटा कुन मोडमा राख्नुहुन्छ थीटा कुन मोडमा राख्नुहुन्छ अल रेडियन मोड r दिएकै छ के डायमिटर कति दिएको छ d 1.5 मिटर भनेपछि कति हो 0.75 मिटर रेडियस कति हो 0.75 मिटर ल निकाल्नुस् त a कति आउँछ कति है 1.538 एरिया ल अब r यहाँबाट निकाल्नुस् त
0.3 इन्टु डायमिटर कति 1.5 र निकाल्नुस् आर कति आउँछ R 0.45 आर कति 0.44 ल क्यू सब्स्टिट्युट गर्नुस् क्यू कति दिएको छ तपाईलाई 0.75 एन कति दिएको छ 0.015 ए भर्खरै निकाल्नु भयो 1.538 आर कति निकाल्नु भयो 0.45 को पावर 2/3 s को पावर 1/2 solve it to find out the value of s .135 into 10 को power -3 आउँछ कति आउँछ 0.153 आएको छ इन्टु 10 टु द पावर कति भन्नुभयो -3 0 पर भने ठीक छ त्यसो भए एरियामा आएको छ नि आन्सर 155 आएछ 135 आएछ 135 किन फरक फेरि क्याल्कुलेसन गर्नुस् त स्क्वायरहरु गर्न त छुटाउनु भएको छ नि यस निकाल्ने बेला 1.55 into 10 को पावर -4 ल ठीक छ द्याट्स फाइन हाम्रो आन्सर ठीक छ त्यसो भए आन्सर ठीक छ है त्यसो ल अब नेक्स्ट पार्ट है नेक्स्ट पार्टमा के भनेको छ भने जसरी तले एउटा क्वेशन पनि मैले गराएको थिए याद गर्नुस् त q = 1/n ar को पावर 2/3 s को पावर 1/2 तपाईले क्वेशनमा y दिएको छैन भने हामीले के गरेर निकालेको थियौं याद गर्नुस् त y दिएको छैन भने डिस्चार्ज दिएको थियो यो क्वेशन त होला नि माथि जस्तो लाग्यो मलाई चाहिँ त्यो क्वेशनको रेफरेन्सबाट तपाईलाई एउटा नेक्स्ट पार्ट पढाउँछु जति छ होला find the normal देख्छु यो क्वेशन भनेपछि अब 5 मिटर वाइड ट्रापेजोइडल च्यानल ह्याभिङ अ स्लोप ल यतै अलिकति सिम्पल मात्रै मैले गरिदिरहेछु क्वेशन के रहेछ भने यो क्वेशन है क्वेशनमा हामीले के निकाल्नु भनेको थियो रफनेस कोएफिसिएन्ट फाइन्ड द नर्मल डेप्थ अनि फर्मुला के हो हाम्रो q = 1/n ar को पावर 2/3 s को पावर 1/2 q कति दिएको छ यो तपाईले गराइसकेको छु मैले 20 n कति दिएको छ n 0.015 इन्टु एरिया कति हुन्छ भन्नुस् त ट्रापेजोइडल च्यानल भएकोले गर्दा a by plus z by स्क्वायर हो फर्मुला अनि भनेपछि के आउने भयो b कति 5 दिएको छ इन्टु y त निकाल्नु छ z कति दिएको छ साइड स्लोप 1.5 इन्टु y स्क्वायर इन्टु r को फर्मुला के हो a by p भनेपछि 5y प्लस डेढ y स्क्वायर बाइ p को फर्मुला के हो b प्लस 2y अंडर रूट 1 प्लस z स्क्वायर हो होल को पावर 2/3 इन्टु अंडर रूट यस कति दिएको छ 0.3035 हो ल यो क्वेशनलाई हामीले कसरी सोल्भ गरेका थियौं सोल्भिङ बाइ क्याल्कुलेटर गरेको हैन सोल्भिङ बाइ क्याल्कुलेटर गरेको हैन हामीले अनि पो y निकालेको हो नि अनि पो y निकालेको हैन क्याल्कुलेटरबाट सोल्भ गरेर यस सर हो अहिले त हामीसँग कति सिम्पल छ है तर यसको लागि एउटा पोर्सनै राखिदिएको छ हाउ टु क्याल्कुलेट y भनेर एउटा पोर्सनै राखिदिएको छ क्याल्कुलेटरले बेसिकली के गर्छ त्यही कुरा एक्सप्लेन गरे क्याल्कुलेटरले बेसिकली के गर्छ एउटा इनिशियल गेस याद छ नि भर्खर इनिशियल गेस हामीले दिइराछ पहिला 1 त्यसपछि 2 त्यसपछि 3 अनि जबसम्म मेरो रेकर्ड आन्सर आइरहेको थिएन सोल्भ गराउने बेला तबसम्म हामीले गराएको थियौ हैन सेम यही प्रोसेस क्याल्कुलेटर पनि के गर्छ एउटा इनिशियल गेस लिन्छ अनि न्यूटन राफ्सन्स पढेर आउनु भएको छ तपाईले न्यूटन राफ्सन्सहरु
ट्रायल एन्ड इरर एप्रोच एउटा इनिशियल गेस लिने अनि जबसम्म एलएचएस र आरएचएस बराबर हुँदैन तबसम्म क्याल्कुलेसन गरेर राख्ने त्यही हैन न्यूमेरिकल क्याल्कुलेसन त्यही हैन न्यूमेरिकल मेथड्सहरु y को भ्यालु के गर्ने एजियम y अनि के क्याल्कुलेसन गर्ने आरएचएस क्याल्कुलेसन गर्ने आरएचएस पोर्सन यो पोर्सन किन y एजियम गरेपछि यो भ्यालु आयो क्या न सबै आयो यो भ्यालु आउँछ कि आउँदैन y एजियम गर्नुहुन्छ भने अनन y मात्रै हैन अनि एजियम y अनि y बाट क्याल्कुलेसन गर्नु आरएचएस अनि यो आरएचएस भ्यालु केसँग कम्पेयर गर्नुहुन्छ 20 सँग 20 आयो भने एजियम गरेको भ्यालु ठीक छ छैन भने के गर्नुहुन्छ फेरि अर्को एजियम गर्नुहुन्छ हैन एजियम 2 फेरि y वाले एजियम गर्नुहुन्छ फेरि क्याल्कुलेसन गर्नुहुन्छ फेरि आरएचएस निकाल्नुहुन्छ केसँग कम्पेयर गर्नुहुन्छ 20 सँग यसले यो मेथडलाई के भन्छ ट्रायल एन्ड इरर मेथड त्यही भनेको हैन तपाईहरुले ट्रायल एन्ड इरर मेथड तर अहिले त हामीले ट्रायल एन्ड इरर गरेको कि डाइरेक्टली क्याल्कुलेटरबाट निकाल्दिएको क्याल्कुलेटरबाट निकाल्दिएको भने बेसिकली जुन अर्को पोर्सन भनेको छ नि तपाईलाई यहाँ हाम्रो सिलेबसमा अब यो त कुरा के सोध्नु तपाईलाई चाहिँ यो कुरा थाहा भइहाल्छ यो त सोध्दैन होला एक्जाममा त्यो पनि सिलेबसमा छ ट्रायल एन्ड इरर एप्रोचमा के भएको एजिम डिफरेन्ट भ्यालुज अफ y कम्प्युट एलएचएस हरु गर्ने त्यही हैन भन्नुपर्छ यसको बारेमा y कसरी निकाल्ने भनेर बुझ्नु भएको भएन ट्रायल एन्ड इरर एप्रोच बुझ्यो सर अर्को मेथड के हो ग्राफिकल एप्रोचमा के गर्छ भने अहिले नै हामीसँग क्याल्कुलेटर छ आज भन्दा तपाईको 100 वर्ष पहिले त्यस्तो क्याल्कुलेटर एडभान्स थिएन नि त तर अनि उनीहरुले के गर्छ भने जुन पनि रिजल्ट जुन क्याल्कुलेसन कम्प्लेक्स हुन्छ उनीहरुले ग्राफको फर्ममा रिप्रेजेन्ट गर्थे ग्राफको फर्ममा रिप्रेजेन्ट हेर्नुस् त ग्राफ कुन AR को पावर 2/3 2 मा b त छदैछ है मतलब नर्मल डेथ निकाल्ने छ भने उले कसरी गर्दिन्छ नि एप्रोच किनभने अघि क्वेशनमा के तपाईले डिस्चार्ज गिभन थियो अघि क्वेशनमा गिभन थियो थिएन अघि क्वेशन 20 मिटर दियो यस दिएको थियो स्लोप 0.30 कति 15 कि 5 कति थियो स्लोप एन दिएको थियो हाम्रो फर्मुला के हो q = 1/n AR को पावर 2/3 s को पावर 1/2 can it be written as nq/√s is equal to AR को पावर 2/3 लेख्न मिल्दैन मिल्छ अब अघि क्वेशन अनुसार nq र s दिएको छ nq र s दिएको छ b पनि दिएको थियो हामीलाई b दिएको थियो अघि क्वेशनमा हेर्नुस् त 5 मिटर थिएन 5 मिटर थिएन अघि क्वेशनमा कोही कहाँ गयो ल त्यो याद गर्नुस् त्यो डाटा दिएको थियो भनेपछि तपाईले यो भ्यालु सबै निकाल्न सक्नुहुन्छ सकिन्छ यहाँ निकाल्न सकिन्छ nq/√s निकाल्न सकिन्छ भनेपछि AR को पावर 2/3 को भ्यालु आयो अब तपाईले यो ग्राफमा जानुहुन्छ यो ग्राफमा हेर्नुस् त AR को पावर 2/3 आयो भने यहाँ के भनेछ b को पावर 8/3 पनि दिएको छ है ल b को पावर 8/3 पनि दिएको छ भनेपछि AR को पावर 2/3 आयो भने can we calculate AR को पावर 2/3 by b को पावर 8/3 किन b पनि नन छ कि छैन हजुर b पनि नन छ अनि b पनि नन छ भने यो पनि नन भयो कि भएन अब नन भयो ल यो नन भयो अब यो नन भएपछि यो ग्राफमा आउने अब हो अब सपोज तपाईको भ्यालु त्यो नन भयो भने कति भ्यालु आयो सपोज क्याल्कुलेसन गर्नु भने तपाईको भ्यालु 1 आयो सपोज यो भ्यालु 1 आयो अब यो 1 को करस्पोन्डिङ तपाई कहाँ जानुहुन्छ यहाँ माथि जानुहुन्छ तपाई कुन च्यानल सेक्सनमा सपोज रेक्ट्याङ्गुलर भनेपछि यहाँ भ्यालु आयो अनि यहाँ के गर्नुहुन्छ यो भ्यालु निकाल्नुहुन्छ यो भ्यालु आयो कति आयो सपोज 1.5 आयो त यो कुन भ्यालु आयो y/b को भ्यालु कति आयो 1.5 यसलाई केले मल्टिप्लाई गर्नुहुन्छ b त नन छ नि तपाईलाई b नन छ भने यहाँबाट y आयो क्या न y आयो क्या न आयो भनेपछि दिस इज अदर वे एप्रोच है यो पार्ट क्लियर छ एप्रोच यसमा त केही डिस्कसन गर्नु पनि त्यस्तो खासै केही पनि छैन है वाइड रेक्ट्याङ्गुलर च्यानल पहिले कुरा भइसकेको छ हैन वाइड रेक्ट्याङ्गुलर च्यानलमा के हुन्छ r इज नियरली इक्वल टु y त्यही हैन पढाको कसरी आउँछ त्यो थाहा छ दिदी तपाईलाई r इज इक्वल टु के हो a/p a को फर्मुला के हो
b into y, p को फर्मुला b plus 2y। अब यहाँबाट के हुन्छ b कमन, यहाँबाट पनि b कमन 1 plus 2y by b, यो b क्यान्सल, 2y by b के हुन्छ नियरली इक्वल टु b एकदमै ठुलो भएकोले गर्दा, b भेरी भेरी ग्रेटर देन y भएकोले गर्दा 0 लेख्न मिल्छ। देयरफोर r इज इक्वल टु के आयो भाइ, एउटा कन्डिसन यहाँ दिएको छ त, वाइड रेक्ट्याङ्गुलर च्यानल कुन बेला मार्न सकिन्छ भनेर, यो तपाईँले खासै चाहिँदैन। इफ y by b रेशियो इज लेस देन 0.02, y को मिनिङ तपाईँलाई थाहा छँदैछ फ्लो डेप्थ, b को मिनिङ विड्थ, हेर्न रेक्ट्याङ्गुलर च्यानलमा दिस इज योर y, दिस इज योर b। डिप गर्ज भयो भने के हुन्छ, डिप गर्ज भयो भने, डिप गर्जमा y के हुन्छ, धेरै हुन्छ b धेरै ठुलो हुन्छ b भन्दा। y भनेपछि यसमा के हुन्छ, r को भ्यालु के आउँछ डिप गर्जको लागि, a by p यो फर्मुला, a को फर्मुला के हो by b plus 2y। अब के कमन लिने तल, b कि y कमन लिने, y कमन लिने, b by y plus 2, यो y क्यान्सल, के आउने भयो b, अनि यो b by y नियरली इक्वल टु के हुन्छ, y एकदमै ठुलो भएकोले गर्दा 0 भनेपछि के आउने भयो b by 2, b by 2 कुन केसमा आउने भयो, वाइड रेक्ट्याङ्गुलर च्यानलमा r इज इक्वल टु के आउने भयो y, डिप गर्जमा के आउने भयो r इज इक्वल टु b by 2 है, r इज इक्वल टु b by 2। यो पार्ट क्लियर छ, सानो डेफिनेसनहरु मात्रै, ठीक छ यो पार्ट। यस सर। ल नेक्स्ट पार्ट, कम्पाउन्ड च्यानल भनेर एउटा आउँछ। कम्पाउन्ड च्यानल भने कस्तो च्यानल भन्न खोजेको, कम्पाउन्ड च्यानल, कम्पाउन्ड च्यानलको न्युमेरिकलहरु अब सोध्यो भने कसरी गर्ने भनेर। कम्पाउन्ड च्यानल भने बेसिकली के भन्न खोजेको भने तपाईको फ्लो प्रोपर्टिजहरु डिफरेन्ट भएको है, जस फ्लो प्रोपर्टी भन्ने च्यानलको प्रोपर्टिजहरु, त्यसरी यस्तै एउटा च्यानल चाहिँ कम्पाउन्ड च्यानल, यस्तो च्यानल हाम्रो खोलामा पनि हेर्नुहुन्छ नि, जब लो डिस्चार्ज हुन्छ नि ड्राई सिजनमा, यो च्यानलबाट मात्र फ्लो भइरा हुन्छ हाम्रो, यो च्यानलबाट मात्र फ्लो भइरा हुन्छ। जब मनसुन सिजन आउँछ नि पानीको लेभल त बढ्छ नि खोलामा, अनि पानी यताबाट पनि फ्लो हुन्छ है, त यसलाई मेन च्यानल भन्छ है, मेन च्यानल, मेन च्यानल भन्छ है। यसको कन्भियन्स एकदमै हाई हुन्छ है, कन्भियन्स हाई हुन्छ, यन के हुन्छ यसको कम हुन्छ है, खास भन्नु भने कन्भियन्स चाहिँ हाई हुन्छ। यसले चाहिँ फ्लड प्लेन भन्छ, यसलाई के साइडको लागि फ्लड प्लेन भन्छ। फ्लड प्लेन किन भनेको, कुन बेला मात्र यहाँ पानी आउँछ, यो कुन बेला फ्लड आएको बेला मात्र, फ्लड आएको बेला। दुवै यनको भ्यालु फरक फरक हुन्छ है, यताको यन फरक हुन्छ, यताको यन फरक हुन्छ। अब यस्तो तपाईले दियो भने यसको क्यू कसरी निकाल्ने भनेर, यसको क्यू कसरी निकाल्ने भनेर, कम्पाउन्ड च्यानल दिएको छ भने केही पनि छैन, क्यू को फर्मुला त चेन्ज हुने छ र छैन नि, त्यसमा न्युमेरिकलबाट हेरौँ न कसरी गर्ने होला, त्यस्तो क्वेशन आयो भने र मैले क्वेशन राख्छु अनि न्युमेरिकलबाट गरौँ कसरी गर्ने होला। अनि यसमा एउटा पार्ट पनि छ, यहाँ करेक्ट सोलुसन इज डन इन क्लास भनेर देखाइरहेको छु नि मैले, यो क्वेशन करेक्ट सोलुसन इज डन इन क्लास भनेर, यो लास्ट ब्याचलाई पढाउने बेला बताएको है, क्वेशन गरौँ हैन। अनि त्यो क्वेशन मैले भन्छु त्यसमा के गर्ने हो, किन गल्ती भएको हो भने त्यसमा चाहिँ त्यो तपाईले घरमा सोल्भ गर्नु होला। यो क्वेशन गरौँ, क्वेशन कतिको भिजिबल छ है, कतिको भिजिबल छ हेर्नुस् त, जुम गर्नुपर्छ कि द्याट्स फाइन हुन्छ, हल्का जुम गरिदिनु सर, हल्का। अब ठिक छ, अनि यो क्वेशन लेख्नु, यसमा डिस्कसन गरौँ न, त्यसमा त्यो क्वेशन किन गल्ती भनेर मैले भनेको छु त्यो बात पनि डिस्कसन गरौँ न।
क्वेसन लेख्नुभयो डिस्कसन गर्दा हुन्छ डिस्कसन गर्दा हुन्छ सर ल डिस्कसन गरौँ त यो पार्टलाई ल क्वेसन यस्तो दिएको छ मेन च्यानल अघि पनि भनिसके मेन च्यानल दिस इज माई मेन च्यानल साइड यो के हो के भन्छ यसलाई फ्लड प्लेन है मेन च्यानल ट्रापेजोइडल क्रस सेक्सन त्यही यहाँ क्रस सेक्सन कस्तो बनाएको छ मेनको ट्रापेजोइडल बनाएको छ हेर्नुहोस् त बरु यसले कलर चेन्ज गरिदिँदा द्याट्स इट फाइन है मैले कलर चेन्ज गरिदिन्छु मेनलाई यो ब्ल्याक कलरै राखेँ यसको चाहिँ कलर चेन्ज गरिदिन्छु फ्लड प्लेनलाई रेड कलरले ल ठिक छ भयो फ्लड प्लेन कलरले बुझ्नुभयो नि फ्लड प्लेनको रेड कलर देखाएको छ मेनलाई चाहिँ ब्ल्याक कलरले देखाएको छ ल अब त्यसपछि के बटम विड्थ कति भनेको छ मेनको प्रोपर्टी हेर्नुहोस् है बटम विड्थ 15 मिटर 15 मिटर अर्को साइड स्लोप कति भनेको छ 1.5:1 त्यही हो हरिजन्टल र भर्टिकल त्यही दिएको छ ब्याङ्क फुल डेप्थ भनेपछि पानीको डेप्थ कति दिएको छ ब्याङ्क फुल यहाँसम्म ब्याङ्कसम्म मात्र कति दिएको छ 3 मिटर त्यसमा म्यानिङ्स रफनेस यहाँ कति दिएको छ 0.03 अर्को लङ्गिट्युडनल स्लोप त सबैको सेम हुनु पर्यो फरक हुने त कुरा भएन है युजुअली भन्ने हो भने अलिकति फरक हुन त पायो हैन फ्लड प्लेन र मेनमा ल विड्थ यसको विड्थ कति दिएको छ फ्लड प्लेनको विड्थ कति दिएको छ 75 मिटर भनेपछि फ्लड प्लेनको यो विड्थ कति दिएको छ 75 भनेपछि यहाँ पनि कति हुने भयो दिस इज अल्सो योर 75 साइड स्लोप कति दिएको छ यहाँ पनि 1.5:1 यही हरिजन्टल टु भर्टिकल त्यसपछि म्यानिङ्स यान कति दिएको छ यहाँ 0.05 यहाँ पनि 1.5:1 n इज इक्वल टु 0. त्यो आफ्नो बुझिहाल्नु चाहिँ मैले यहाँ लेखिन अर्को के भनेको छ कम्प्युट द युनिफर्म फ्लो डिस्चार्ज विथ अ टोटल डेप्थ अफ 4.2 भन्नुको मिनिङ के हो पानी कहाँसम्म छ हाम्रो टोटल कतिसम्म छ 4.2 भनेपछि यो डेप्थ कति हुने भयो 1.2 मिटर यसलाई तीनटा सेगमेन्टमा हामीले काम गर्छौँ तीनटा सेगमेन्टमा यन जहाँसम्म सेम छ त्यसलाई एउटा सेगमेन्ट भनेपछि दिस बी सेड एज सेगमेन्ट 1 q1 किन यन 0.05 यतिसम्मको यो पोर्सन फ्लड प्लेन होला छ सेम मान्न मिल्छ यन अनुसार डिस्क्रिटाइज गरौँ है जहिले नि त्यहाँ त्यो क्वेसनले किन गल्ती गर्नु यो अनुसार डिस्क्रिटाइज नगरेर है यहाँ यो पार्ट 2 क्यान दिस बी सेड एज q2 यस यसलाई q2 गरे अर्कोलाई q3 गरे ल अब पहिला के गरे भने यसलाई के गरे भने सजिलोको लागि के गर्दै भने ल पहिला q1 को लागि भन्नुस् पर q1 को लागि भन्नुस् एरिया कति हुन्छ एरिया कति हुन्छ q1 को लागि एरिया कति हुन्छ भन्नुस् त एरिया कति हुन्छ q1 को लागि
एरिया यो सानो एरिया यसलाई के गर्दिए A11 A12 गर्दै पछि एरिया A11 प्लस A12 गर्न मिल्यो A11 को एरिया कति 75 इन्टु हाइट कति 1.2 1.2 फुट प्लस A12 कति हाफ इन्टु हाइट कति 1.2 इन्टु विड्थ कति यो विड्थ कति यहाँ के भनेको छ एक भर्टिकलमा 1.5 हरिजन्टल भनेपछि 1.2 भर्टिकलमा कति हरिजन्टल 20 into 1.5 फुट 1.5 ल कति आयो भन्नुस् टोटल एरिया A1 कति आयो भन्नुस् त 91.08 hours 91.08 मिटर स्क्वायर पेरिमिटर कति पेरिमिटर वेटेड पेरिमिटरको लागि मैले यहाँ उयो गर्छु हाइलाइटर यो कलरले युज गर्छु ल इजन्ट इट माई वेटेड पेरिमिटर यो नै मेरो वेटेड पेरिमिटर yes sir ल कति हुन्छ वेटेड पेरिमिटर अब भन्नुस् तल 75 हो yes ल तल 75 प्लस कति 1.2 into 1.5 1.2 इन्टु 1. यो लेन्थ कति हुन्छ यो 1.2 इन्टु 1.5 त तपाईँले यो भन्नुभयो नि 1.2 इन्टु 1.5 त तपाईँले यो भन्नुभयो नि त्यो हो र हाम्रो root under 1 एक्ज्याक्टली रुट अन्डर 1.2 को स्क्वायर प्लस 1.2 इन्टु 1.5 को स्क्वायर ए र यो त तपाईँको त्यही आउँदैन यो पोर्सन 1.2 इन्टु 1.5 होइन ओके र ल कति आउँछ त्यसो भए यो यसलाई चाहिँ यसरी लेख्थे अन्डर रुट 1.2 को स्क्वायर प्लस 1.2 इन्टु 1.5 को स्क्वायर ल कति आउँछ भन्नुहोस् त 77.16 कति आयो 77.16 77.16 ल त्यसो भए R1 कति आयो A1 बाइ P1 कति आउँछ भन्नुहोस् त 1.18 1.18 ल द्याट्स फाइन फर Q2 को लागि भन्नुहोस् Q2 को लागि भन्नुहोस् त Q2 को लागि भनेपछि यसलाई के भने एरिया 2 1 यसलाई के गरे एरिया 2 2 A2 ल A2 कति आयो टोटल A21 प्लस A22 ल भन्नुहोस् A21 कति हुन्छ ट्रापेजोइडल हो के फर्मुला by प्लस z by स्क्वायर हो प्लस A22 के हो रेक्टेंगल हो कति हुन्छ यो 15 हो भने यो टोटल कति हुन्छ यति यो कति हुन्छ टप विड्थ हैन यो टी हैन यो टप विड्थ टी कति हुन्छ निकाल्नुस् त टी इक्वल टु कति हुन्छ टी इक्वल टु b प्लस 2yz हो ल b कति 15 y कति 3 z कति 1.5 ल कति आउँछ भन्नुस् त 3 जना 6 डेरे 9 9 15 9 24 24 आउँछ क्या 24 डेढ़ इंटू 3 कति 3 4 4 9 24 त होला 24 होला भनेपछि कति आयो 24 इन्टु 1.2 ल 1.2 कति आयो A2 टोटल b कति 15 दिएको छ y कति 3 डेढ़ 3 को स्क्वायर प्लस 24 इन्टु 1.2 ल कति आयो भन्नुस्
87.3 meters square. 87.3 meters. 87.3 meters. Good. ल P2 कति आउँछ? P2 वेटेड पेरिमिटर। यहाँ वेटेड पेरिमिटर कहाँ छ? पानीले बाउन्ड्रीले कहाँ टच मात्रै गरेको छ। त्यसलाई पनि हाइलाइटर तर अर्कै कलर युज गरेर। कहाँ मात्रै टच गरेको छ पानीले? only this portion। यति मात्रै गरेको हो कि हैन? पानीले टच गरेको बाउन्ड्रीलाई हो कि हैन? यो पोर्सन फेरि नभन्ने सर, यो पोर्सन खोइ, यो पोर्सन यहाँ बाउन्ड्री छ कुनै? यहाँ छ बाउन्ड्री? छैन। भनेपछि कति हुन्छ? यो तलको पोर्सन पी कति हुन्छ? एउटा बी भयो, अर्को कुन? यो साइड स्लोप र साइड स्लोप भनेपछि के हो? त्यही ट्रापेजोइडलकै फर्मुला हैन? b + 2y / 1 + z²। ल बी कति? 15, y कति? 3, z कति? 1.5 र कति आयो भन्नुस्? p 25.817 25.817 meter. What is R2 then? 3.38. 3.38. 3.38 meter. ल Q2 को property पनि। What about Q3? Q1 just same as Q1। good। मतलब total discharge को फर्मुला के हुन्छ? Q1 plus Q2 plus Q3। मतलब Q1 र Q3 बराबर हुन्छ कि हुँदैन? बराबर हुन्छ। त्यही भएर यसलाई मैले 2Q1 plus Q3 लेख्न मिल्छ कि मिल्दैन? मिल्छ। अनि 2 into Q1 को फर्मुला के हो? 1/n1 a1 r1 को पावर 2/3 √s। दुवैको लागि स्लोप त सेम छ, त्यही भएर हजुर के चाहिँ ए सरी यहाँ Q2 प्लस Q2 मा के आउने भयो? 1/n2 a2 r2 को पावर 2/3 into √cs। दुवैमा स्लोप त एउटै दिएको छ। स्लोप भनेपछि के आउने फर्मुला? 2 into 1/n1 कति? कति देख्छ n1? 0.03 0.05 होला n1 मा त। इन्टु a1 कति? 91.08 91.08 r1 कति? 1.18 2/3 √ स्लोप कति? 0.309 हो कि कति हो? त्यही दिएको हो र 0.309 को। ल प्लस 1/n2 n2 कति? 0.03 इन्टु a2 कति निकाल्नु भयो? 87.3 इन्टु r2 कति आयो? 3.38 होल को पावर 2/3 इन्टु √ 0.309। ओके ल निकाल्नुस् कति आउँछ डिस्चार्ज टोटल? कति आन्सर आ? $318.66 166 meter cube per second. That looks fine. यही रेन्जमा आन्सर आउँछ। ठिक छ। त्यो हाम्रो ल्याबमा गर्दाखेरि नि त्यहाँ पनि हामीले यसो नि अब निकाल्दाखेरि त्यहाँ 3 साइडमा डिफ्रेन्ट सर्फेस भएको भयो अनि त्यहाँ चाहिँ
छुट्टै छुट्टै लिनुपर्छ कि के गर्नुपर्छ नो नो तपाईले त्यहाँ ल्याबमा जुन यन डिटरमाइन गर्नुभयो दैट इज इक्विभ्यालेन्ट रफनेस यन हामी छुट्टा छुट्टै यन युज गरेको छुट्टा छुट्टै निकाल्नु पर्यो भने चाहिँ के गर्नुपर्छ छुट्टा छुट्टै भनेपछि तपाईले एक्सपेरिमेन्टल सेटअप छुट्टै गर्नुपर्ने हुन्छ त्यसको लागि चाहिँ only the surface of wood and only the surface of glass ठीक छ नभए हामीसँग उ एउटा टेक्निक छ मेबी एक्चुअली तपाईले त्यहाँबाट त्यसलाई हामी तले सुरुमा उ पढाएको छ त्यो तीनटा मेथड आइन्स्टाइन प्याभलोभस्की लोटर्स पढाथे नि इक्विभ्यालेन्ट रफनेस निकाल्ने मेबी यु क्यान ट्राई वान अफ देम है त्यसको फिट आउँछ कि आउँदैन भनेर आई वन्ट ट्राइड हैन त्यो कुरा मैले ट्राई त गराएको छैन हैन तर एक्सपेरिमेन्टल सेटअपमा यदि डिटरमाइन गर्नु पर्यो भने तपाईको छुट्टा छुट्टै गरिन्छ है वुडको डिटरमाइन गर्नु छ यन भनेपछि यन के सर्फेस मात्र बनाउने त्यसमा पानी फ्लो गराउने ग्लासको बनाउनु छ ग्लासको यन निकाल्नु छ भने ग्लास के एकचोटि बनाउने अब त्यहाँ त ल्याबको सेटअप हो तपाईलाई प्रिन्सिपल मात्र सिकाउन खोजेको ठीक छ ल नेक्स्ट अब जुन अघि देखाएर चाहिँ किन गल्ती गराएको छ भनेर अब स्लाइडमा जाम है किन मैले त्यो गल्ती गरेँ भनेर के सोल्भ गरेको यो फिगर देख्नु यो पनि कम्पाउन्ड च्यानल हो कि हैन उसले यहाँ गर्ने बेला के गरेको छ भने नि तपाईले सोलुसन त यो जहाँ पनि तपाईले पाउनुहुन्छ नि त Q1 Q2 Q3 यसरी पाउनुहुन्छ है तपाईले अनि तीनटा पार्टमा डिभाइड गरेको छ अहिले पनि त्यही गरेको हैन हामीले तीनटा पार्टमा सेम यही गरेको हैन यस्तै हो तर अहिलेको क्वेशनमा के भनिदिएको छ तीनटामा n1 n2 र n3 तीनटै बराबर भनेको छ यो क्वेशनमा हेर्नुस् त फर अल पार्ट तीनटामा n बराबर भनेको छ यहाँ यो क्वेशनमा अघि गराएको क्वेशनमा n सेम थियो कि फरक थियो डिफरेन्ट थियो n डिफरेन्ट थियो दैट इज द रिजन है यसलाई मैले गल्ती गरेँ यसले पनि अहिले गराएको तरिका हामीले जुन तीनटा एरिया निकालेछौं तीनटा आर निकालेछौं नि सेम त्यही तरिकाले गरेको छ q = q1 + q2 + q3 यो तरिकाले नगर्नु होला कुन केसमा जब n तीनटै के छ जब n तीनटै के छ सेम कुरा बुझ्नुभयो नि गर्ने कसरी त्यसो भए अनि गर्ने कसरी त्यसो भए कुरा बुझ्नुभयो कि भएन तीनटामा n सेम छ भने डोन्ट फलो दिस टेक्निक्स तीनटा अघिको जुन क्वेशनमा गरेम त्यहाँ के गरेन छुट्टा छुट्टै n तीनटा निकाल्यौं नि किन निकाल्न मिल्यो तीनटामा n के थियो फरक छ नि त n फरक थियो नि त हो यहाँ तीनटामा n सेम छ भने इन दैट केस तपाईले के गर्नुहुन्छ भने यो जुन क्वेशनमा के गर्नुहुन्छ भने एकैचोटी के गर्नुहुन्छ तपाईले एकैचोटी टोटल एरिया निकाल्नुहुन्छ एकचोटी के निकाल्नुहुन्छ टोटल एरिया निकाल्न सकिन्छ टोटल एरिया भनेपछि बेसिकली तीनटा छुट्टा छुट्टै एरिया निकालेको यही हैन टोटल एरिया कति आउने हो टोटल एरिया 10.75 10.75 र 35 कति आउने हो 10 20 21 21.5 र 35 कति हुने हो 21 56.5 56.5 आउँछ त्यही होला है कन्फर्म गर्नु है आई डोन्ट नो यो पेरिमिटर कति आउँछ टोटल पेरिमिटर कति आउँछ 37.08 मिटर मैले तल r एकैचोटी निकाल्नु छ r = a/b एकैचोटी निकाल्नु छ r छुट्टा छुट्टै निकाल्नु हुन्न मैले बेसिकली के भन्न खोजेको हो n सेम छ भने r एउटा हुन्छ n डिफरेन्ट छ भने r फरक हुन्छ दैट इज द कन्क्लुजन कुरा बुझ्नुभयो अघि के गरेको सबैमा r फरक निकालेको हो तीनटा सेक्सनमा तीनटा r निकालेको हो किन तीनटा सेक्सनमा तीनटा r निकालेको हो 1.18 यहाँको 3.38 किन n के थियो n के थियो n was different तर यो क्वेशनमा n के छ n सेम छ हर n र स्लोप दुवै सेम छ है n र स्लोप हरेकमा सेम छ भने इन दैट केस यु विल फाइन्ड व्हाट सिंगल r एउटा r मात्रै अब हाम्रो फर्मुला r आयो फर्मुला के हुन्छ डिस्चार्ज q = 1/n एउटा r छ भने एउटा डिस्चार्ज
ए आर को पावर 2/3 एस को पावर 1/2 आर यहाँ निकालिसक्नु भएको छ एरिया यो टोटल एरिया निकालिसक्नु भएको छ एन्ड इन दिस वे यु विल फाइन्ड आउट यो पार्ट क्लियर छ आन्सर निकाल्नुहुन्छ यो 72.84 आउँदैन आई गेस 63 को अराउन्डमा आउँछ 63 65 कतितिर आउँछ सर अनि यसरी पनि नमिलेको मेन रिजन चाहिँ के हो सर यो हुन त अनि नमिल्नुको कारण के हो आर इज नट लिनियर एडिटेटिभ जोड्न मिल्दैन नि त एडिसन गरेर R1 को पावर 2/3 प्लस R2 को पावर 2/3 प्लस R3 को पावर 2/3 इज नॉट इक्वल टू R1 प्लस R2 प्लस R3 को पावर 2/3 बराबर हुँदैन नि त्यसमा त्यो आन्सर फरक आउँछ यो पार्ट क्लियर छ यस सर ल यो एप्रोच फलो गर्नु होला यो एप्रोच यस्तो पाउनुहुन्छ तपाईले तर त्यसलाई डिस्कार्ड गर्नु होला यो क्वेशनमा के गर्नुहुन्छ त्यसो भए यसमा के गर्नुहुन्छ तीनटा सेक्सनमा डिभाइड गर्नुहुन्छ Q1 Q2 Q3 कि सिंगल सेक्सनमै काम गर्नुहुन्छ एकैचोटी एउटा मात्रै आर आउँछ कतिवटा आर मात्रै आउँछ किन यान सबैको के छ सेम छ यो निकाल्नु ल मैले यहाँ आन्सर राखेको छु 3.91 ठीक छ चेक गर्नुहुन्छ यो हुन्छ सर यो चेक गर्नु होला है रिजन त बुझ्नु पनि कसरी एप्रोच फलो गर्ने भनेर कसरी क्वेशन सोल्भ गर्ने यसमा वेटेड पेरिमिटर कुन हो यहाँ मैले बनाइदिएको छु दिस इज माई वेटेड पेरिमिटर है विचार गर्नु होला यो होइन मेरो वेटेड यो होइन यो पनि वेटेड पेरिमिटर होइन है विचार गर्नु है त्यो होइन है यो यिनीहरू वेटेड पेरिमिटर लिने बेला विचार गर्नु होला है कतिले मैले कपी चेक गर्दै यो देखिरहेको हुन्छ है यसलाई पनि वेटेड पेरिमिटर लिएर आउँछ नि गल्ती है त्यो होइन है वेटेड पेरिमिटरको मिनिङ के हो सिम्पल भाषामा बुझाउने हो भने कसरी बुझ्ने वेटेड पेरिमिटर च्यानलको जुन जुन भागमा पानी नछिन्छ त्यही एक्ज्याक्टली जुन च्यानलको कुन कुन पार्टमा पानीले छोएको छ दैट विल बी इन्क्लुडेड अन्डर वेटेड पेरिमिटर यो त च्यानलको पार्ट हैन नि त यो त पानी आफ्नै आफ्नैमा कन्ट्याक्ट भएको पोर्सन हो नि त ल ठीक छ त्यसो अब लास्ट क्वेशन एन्ड वी विल ऱ्याप अप दिस सेसन च्याप्टर हजुर एच अनि सबैको त्यो हुन्छ नि त्यो गरेसी टोटल गरेसी एरिया चाहिँ सबैको टोटल गरेसी आर पनि टोटल गर्ने सर आर का टोटल गर्ने आर भनेपछि A/P निकाल्ने टोटल एरिया बाइ टोटल पेरिमिटर हैन अनि अरु R2 R1 R2 हरुको चाहिँ त्यो त परेन नि R1 R2 R3 का निकाल्नु पर्यो यसमा एउटा मात्रै यन छ भने एउटा यन छ भने एकैचोटी यो टोटल एरिया निकाल्ने A1 A2 A3 जोडेपछि टोटल एरिया आयो अनि यो पेरिमिटरको लागि यो P1 P2 P3 P4 P5 P6 गर्नुहुन्छ भने टोटल पेरिमिटर आयो मतलब आर कसरी निकाल्नु त्यो स्लोप चाहिँ जहिले पनि सेम हुन्छ सर स्लोप युजुअली सेम हुन्छ है हाम्रो यो कन्टेक्स्टमा तर तपाईको फ्लड प्लेनमा स्लोप अलि चेन्ज गर्न सकिन्छ है फ्लड प्लेनमा अलि कम स्लोप हुन्छ युजुअली प्र्याक्टिकल सिचुएसन हेर्नु छ भने फ्लड प्लेन देखाएको थियो नि अघि प्र्याक्टिकली फ्लड प्लेनमा त्यहाँ स्लोप कम हुन्छ है स्लोप फरक भयो भने तले छुट्टा छुट्टै डिसाइड निकाल्नु पर्छ फेरि स्लोप पनि फरक दियो भने एन्ड स्लोप मध्ये कुनै एउटा फरक दियो भने छुट्टा छुट्टै Q1 Q2 Q3 गरेर निकाल्नु होला ठीक छ कुनै एउटा फरक दिएको छ भने सेम दिएको छ यन र यस भनेपछि एउटा सेक्सन मात्रै बनाउनु भनेपछि एउटा आर मात्रै निकाल्नु होला यो पार्ट क्लियर छ बुझ्नु भने फेरि मैले रिभाइज गरे एन र यस हरेक ठाउँमा सेम छ भने एउटा आर मात्रै निकाल्नु होला एन र यस फरक छ भने आइदर वान अफ देम फरक छ भने सेपरेट निकाल्नु होला Q1 Q2 र Q3 जुन अघि एक्जाम्पलमा गराएको थिए नि त्यो तरिकाले यो पार्ट क्लियर छ त तपाईको क्वेशनमा तपाईको यस सेमै दिन्छ सबैको ठाउँमा त्यो टेन्सन लिनु पर्दैन तर हामीले अब न्यूमेरिकल मोल्डिङहरु गर्ने बेला न्यूमेरिकल मोल्डिङ जुन प्र्याक्टिकल सिचुएसन रिप्रेजेन्ट गर्नुपर्ने हुन्छ नि ओ त्यो बेला चाहिँ तपाईको हामीले फरक स्लोप लिएर एनालाइसिस गर्छौं ठीक छ यो बुझ्नु भयो भएन के भनेको मैले लास्टमा कन्क्लुजन एन र यस सेम छ भने
एउटा आर मात्रै निकाल्नु होला टेकिङ टोटल एरिया एन्ड टोटल पेरिमिटर फरक फरक छ भने सेक्सन डिभाइड गरेर निकाल्नु either one of them n or yes either one of them फरक छ भने you will take what सबसेक्सन है सबसेक्सनको डिस्चार्जलाई जोडेर टोटल निकाल्नु होला है त ल त्यसपछि अब लास्ट एउटा अर्को क्वेशन बाँकी छ क्वेशन भनेपछि तपाईको सकिसक्यो पोर्सन पढाउने कुराहरु सकिसक्यो अब यो पोर्सन मात्रै एउटा सानो एउटा क्वेशन ल यो क्वेशन ल क्वेशन लेख्दै गर्नुस् त ल डिस्कसनमा गयो हुन्छ युजुअली क्वेशन हेर्दा हैन तपाईलाई कुन लागेको होला च्यानलमा लाइनिङ गर्दा बढी खर्च लाग्छ कि अनलाइन गर्दा बढी खर्च लाग्छ होला कुनमा बढी खर्च लाग्छ होला भन्नुस् त कुनमा बढी खर्च लाग्छ भन्नुस् त लाइनिङ गर्दाखेरि बढी खर्च लाग्छ लाइनिङ गर्दाखेरि अलि बढी खर्च लाग्छ है तर के हुन्छ भने नि यो क्वेशनमा तपाईको अनलाइनमा बढी खर्च आउँछ है किन के हुन्छ होला के गेस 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 के हुन्छ होला गेस एकदमै इम्पोर्टेन्ट कुरा है ए त्यो n को कारण ल सबभन्दा पहिलो कुरा लाइनिङ गर्दा तपाईको खर्च केमा लाग्छ ल अनलाइनमा के खर्च लाग्छ मात्रै अनलाइन गर्दा के स्क्याबेसन मात्र लाग्छ हैन स्क्याबेसन खर्च लाग्छ मात्र है त्यसो रेक्ट्याङ्गल एकछिन बनाउनु पर्यो भने हामीले के गर्नुपर्ने हुन्छ रेक्ट्याङ्गलै बनाउनु पर्यो भने के गर्छौं यति यो सबै माटोलाई के गर्दिन्छौं यो सबै माटोलाई स्क्याबेसन त भोल्युममा गर्छौं नि त यो सबै माटोको भोल्युमलाई के गर्दिन्छौं हामीले स्क्याबेट भनेपछि अनलाइनमा कुन मात्र खर्च आउँछ अनलाइनमा स्क्याबेसन कस्ट मात्र आउँछ हो तर लाइनिङ गर्नु पर्यो भने के हुन्छ लाइन च्यानलमा के खर्च आउँछ स्क्याबेसन पनि गर्नु पर्यो र अर्को के लाइनिङ पनि गर्नु पर्यो भनेपछि यहाँ दुईटा खर्च आउँछ है यहाँ दुईटा खर्च आउँछ टु कस्ट अब यतिकै हेर्दा सर यहाँ त स्क्याबेसन मात्रै छ यहाँ स्क्याबेसन प्लस लाइनिङ छ भने अभियसली खर्च त लाइनमा बढी आउनु पर्यो नि त बढी खर्च हैन दुईटा खर्च छ नि त तर आन्सर अहिले अनलाइनमा बढी आउँछ किन n को कारणले सर n को कारणले एक्ज्याक्टली n ले के फरक गर्दाखेरि च्यानलको साइज अहिले त हामी चेजिस सँग डिल गरेर छौं चेजिस भनेपछि अ मोर अर लेस द मोर विल बी द चेजिस डिस्चार्ज बढी हुन्छ त्यही हैन n बढी भएपछि डिस्चार्ज कम हुन्छ c बढी भएपछि डिस्चार्ज के हुन्छ बेसी त्यही हैन रिभर्स जस्तो रिलेसन छ भन्न खोजेको n बढी भए पनि c कम हुन्छ त्यही हैन रफनेस बढी भएपछि c कम हुन्छ अनि n कम भयो भने अथवा रफनेस कम भयो भने c बढी हुन्छ त्यही हैन इन्भर्स टाइप अफ रिलेसन भनौं न n र c को त्यसले गर्दा के फरक पार्छ होला ल n के को टर्म छ तपाईले n को फर्ममा बुझ्नु भएको छ नि n के फर्ममा कुरा गरौँ न एकछिनको लागि लाइन र अनलाइनमा n को कुनको बेसी हुन्छ र कुनमा कम हुन्छ
अनलाइनमा थोरै हुन्छ लाइनमा धेरै हुन्छ n को भ्यालु n n को भ्यालु ठ्याक्कै उल्टो हुन्छ सर अन्त n को भ्यालु त्यही भनेको n को भ्यालु n के फर्ममा कुरा गरौँ तपाईँले n रफनेसबाट बुझ्नुहुन्छ नि त लाइनमा कम हुन्छ अनलाइनमा धेरै हुन्छ त्यसले गर्दा के फरक पार्छ होला n ले के फरक पार्छ डिस्चार्ज त हामीले उही बगाउनु छ नि त युनिभर्सिटीमा दुवै केसमा मलाई डिजाइन डिस्चार्ज त्यो 15 मिटर क्युब बगाउनै नै छ त क्यानलबाट मलाई डिजाइन गर्नु छ यति डिस्चार्ज मलाई बगाउनु छ खोलाबाट डाइभर्ट गरेर यदि पानी त बगाउनु नै छ मलाई 15 मिटर क्युब पर सेकेन्ड खोलाबाट डाइभर्ट गरेर दुवैमा त डिस्चार्ज एउटै हान्ने हो फरक के पर्छ एरिया कम एक्सकाभेसन गर्नु पर्ने भयो एरिया बेस विड्थ सेम दिएको छ कि के छ बेस विड्थ त सेमै हुन्छ होला बेस विड्थ सेम दिएको छ छैन होला कि के छ बट द फरक कहाँ पर्छ भने त्यो एरियाहरू जुन छ नि त्यो अभियसली तपाईँको डेप्थहरूमा फरक पर्छ डेप्थ भन्नाले बेसिकली ए र पी मा के आउँछ च्यानलको साइजमा फरक आउँछ सर भनेपछि के हुन्छ युजुअली हेर्नुहुन्छ भने तपाईँको युजुअली अनलाइन च्यानलमा रफनेस बढी भएकोले गर्दा डेप्थ के हुन्छ फ्लो डेप्थ भेलोसिटी कम हुन्छ नि रफनेस बढी भएकोले गर्दा Q = A * B फर्मुला हैन हजुर सर अब तपाईको रफनेस बढी भयो अनलाइनमा रफनेस बढी भएपछि V के हुन्छ कम हुन्छ अब V कम भएपछि एरिया बढ्यो एरिया बढेपछि एक्सकाभेसन बढेको बढेन बढ्यो यसमा के हुन्छ लाइन च्यानलमा के हुन्छ लाइनमा Q = A * B गर्नुहुन्छ भने V त के हुन्छ V त बढी हुन्छ बढी हुन्छ बी अब V बढी भएपछि A के हुन्छ कम एरिया नै हुन्छ अब एरिया कम भयो भने तपाईको एक्सकाभेसन कस्ट घट्ने भयो भएन अनि एक्सकाभेसन कस्ट घट्ने भयो प्लस के हुने भयो लाइनिङ कस्ट जोडिने भयो अनि दैट इज द त्यही हो नि कम्प्रोमाइज गरौ नि अब लाइनिङ गर्दा तपाईको एक्सकाभेसन कस्ट त के हुने भयो घट्ने भयो माने एक्सकाभेसन कस्ट घट्ने भयो लाइनिङ गर्दा सरी एक्सकाभेसन कस्ट घट्ने भयो अर्को कस्ट थपिने भयो कुन कस्ट लाइनिङ कस्ट थपिने भयो हैन लाइनिङ कस्ट थपिने भयो लाइनिङ कस्ट थपिने मतलब यदि कुनै एरियामा एक्सकाभेसन कस्ट इज मोर देन द लाइनिङ कस्ट त त्यहाँ अभियसली लाइन च्यानल हाम्रो मोर इकोनोमिकल आउँछ कि आउँदैन जहाँ एक्सकाभेसन कस्ट बढी हुन्छ किनभने अनलाइनमा एक्सकाभेसन बढी गर्नुपर्ने हुन्छ लाइनमा एक्सकाभेसन कम गर्नुपर्ने हुन्छ भनेपछि अभियसली जहाँ एक्सकाभेसन कस्ट बढी हुन्छ त्यहाँ युजुअली हाम्रो कुन इकोनोमिकल प्रुभ हुन्छ लाइन च्यानल विल प्रुभ टु बी मोर इकोनोमिकल यो न्यूमेरिकलबाट सोल्भ गरौँ न त तर अहिलेको लागि बेसिक ब्याकग्राउन्ड बुझ्नु भयो कि भएन यस सर ल त्यसो भए अगाडि बढौँ यो क्वेसन ट्रापेजोइडल च्यानल इकोनोमिकल एरेन्जमेन्ट हामीले डिजाइन गरेका छौँ व्हाट इज द कन्डिसन फर इकोनोमिकल ट्रापेजोइडल च्यानल condition for economical trapezoidal channel के हो condition इकोनोमिकल ट्रापेजोइडल च्यानल दुईटा केसको लागि एउटा z गिवन अर्को z कन्स्ट्यान्ट राख्ने y भेरी गर्ने अर्को y गिवन हैन a त दुवै केसमा कन्स्ट a त गिवन नै हुन्छ दुवै केसको लागि त्यही हैन अब z गिवन भयो भने के गर्छौं हामीले z गिवन छ भने के कन्डिसन निकालेका छौं टप विड्थ इज इक्वल टु के भनेको छौं टप विड्थ इज इक्वल टु 2 टाइम्स लेन्थ अफ द स्लोपिङ साइड हैन स्लोपिङ साइड हैन z गिवन को केसमा a र z गिवन केस y भेरिएबल अनि यही आको थियो टप विड्थ को फर्मुला के थियो b + 2yz = 2y √ 1 + z². ये रिजल्ट हो z गिवन केसमा ये रिजल्ट हो यसको लागि y गिवन केसमा के पढाएको थियो z = के आको थियो 1/√3 है यो आको थियो हैन अब अहिले कुन केस दिएको छ हामीलाई क्वेशनमा z गिवन छ अब z गिवन छ भने कुन कन्डिसन युज गर्नु पर्यो अहिले इन क्वेशन in question z is given z given छ नि कुन कन्डिसन युज गर्नु पर्यो यो कन्डिसन भनेपछि b + 2yz = 2y √ 1 + z². b इन फर्म अफ z निकाल्नुस् त b इन फर्म अफ y सरी b इन फर्म अफ y निकाल्नुस् त कति आउँछ z तपाईको कति दिएको छ 1 दिएको छ z 1 दिएको छ ल निकाल्नुस् b इन फर्म अफ y कति आउँछ निकाल्नुस् त b इन फर्म अफ y कति आउँछ निकाल्नुस् त
b इन फर्म अफ y कति आउँछ 0.828y 0.8284y यो आयो हजुर सर ल त्यसो भए एरिया कति आउँछ by plus zy स्क्वायर z दिएकै छ इन टर्म्स अफ y कति आउँछ y स्क्वायर कति आउँछ कति y स्क्वायर है त्यही 1.8284 आउँदैन हजुर सर y स्क्वायर यहाँबाट आयो अनि 0.82 स्क्वायर अनि y स्क्वायर कमन लिएपछि 1 प्लस 0.8284 1.8284 आउँछ कि आउँदैन आउँछ आउँछ लेट अब मैले के गरेँ भने क्वेशनले माथि के भनेको छ पढ्नुस् त द कस्ट पर मिटर क्यूब अफ एक्सक्याभेसन इज 3 टाइम्स कस्ट पर मिटर स्क्वायर अफ लाइनिङ भनेको मतलब मैले के गर्दै भने लेट कस्ट अफ लाइनिङ पर मिटर स्क्वायर बी रुपीज पी देन कस्ट अफ एक्सक्याभेसन कति हुन्छ कस्ट अफ एक्सक्याभेसन पर मिटर क्यूब कति हुन्छ कति हुन्छ भन्नुस् त कति हुन्छ कस्ट अफ लाइनिङ पर मिटर स्क्वायर पी छ भने कस्ट अफ एक्सक्याभेसन पर मिटर क्यूब कति हुन्छ ल्याङ्ग्वेज अनुसार p/3 कि 3p कुन हुन्छ 3p ल 3p ल पहिला अनलाइन केसको लागि गरौँ न ए अनलाइन केसको लागि गरौँ न अनलाइन केस अब भन्नुस् त जुन एरेन्जमेन्ट 1 मिटर लेन्थको लागि इकोनोमिकल हुन्छ त्यही अरेन्जमेन्ट 2 मिटर लेन्थको लागि पनि इकोनोमिकल हुन्छ कि हुँदैन च्यानलको लेन्थ जुन एरेन्जमेन्ट 1 मिटर लेन्थको लागि इकोनोमिकल हुन्छ त्यही एरेन्जमेन्ट 2 मिटर 3 मिटर 4 मिटर 5 मिटर बनानी इकोनोमिकल हुन्छ कि हुँदैन जसरी दुईटा कपी छ एउटा कपीको एउटा कपी ए र कपी बी कपी ए को तपाईको एउटाको कस्ट 5 रुपैयाँ पर्छ कपी बी को एउटाको अहिलेको हिसाबमा त धेरै सस्तो भयो कपी बी को अहिलेको कस्ट 10 रुपैयाँ पर्छ अब दुईटा कपी 10 वटा किन्यो भने स्टिल कुन सस्तो हुन्छ अहिले हेर्दा त कपी ए सस्तो छ नि त एउटा एउटा किन्दा 10 वटा किन्दा पनि कुन सस्तो पर्छ नम्बर बनानी के फरक पर्छ सस्तो पर्छ हैन नम्बर बनाउँदा के फरक जसरी कपी ए को एउटा कपी ए को कस्ट 5 रुपैयाँ एउटा कपी बी को कस्ट 10 रुपैयाँ अब दुईटा कपी मैले 10 वटा किने कपी ए पनि 10 वटा किने कपी बी पनि 10 वटा किने कुन सस्तो पर्छ कुनको कस्ट कम पर्छ कपी ए नै पर्छ कि पर्दैन सस्तो 50 वटा किन्दा पनि के हुन्छ दुईटा 50 किन्यो भने कपी ए नै सस्तो हुन्छ कि हुँदैन एउटा होस् 5 वटा होस् 10 वटा होस् 50 वटा होस् जहिले पनि कपी ए सस्तो हुन्छ कि हुँदैन कुरा बुझ्नु भने कि मैले केसँग लिंक गर्न खोजेको भन्न खोजेको तपाईले एनालाइसिस गर्ने बेला 1 मिटर लेन्थ अफ द च्यानलमा एनालाइसिस गर्नुस् 2 मिटरमा गर्नुस् 3 मिटरमा गर्नुस् 5 मिटरमा गर्नुस् के फरक पर्छ लेन्थ अफ द च्यानलले एनालाइसिस गर्ने बेला एउटा कपी ए किन्नुस् 5 वटा कपी ए किन्नुस् 10 वटा कपी ए किन्नुस् सिमिलरली एउटा कपी बी 5 वटा कपी बी 10 वटा कपी बी टोटल कस्टमा के फरक पर्छ स्टिल कपी ए विल बी मोर इकोनोमिकल देन कपी बी अर नट कि बडी नम्बर अफ किन्दा कपी ए महँगो भइदिन्छ र कपी बी सस्तो भइदिन्छ त्यसरी हुन्छ र युनिट रेटको हिसाबमा भनेपछि अहिले मैले एनालाइसिस गर्ने बेला टेकिङ लेन्थ अफ द च्यानल टु बी 1 मिटर एनालाइसिस पर्पजको लागि टेकिङ लेन्थ अफ च्यानल टु बी 1 मिटर एनालाइसिस गर्ने बेला किन एक्सक्याभेसनमा त लेन्थ पनि चाहिन्छ नि त भोल्युम निकाल्नलाई टु बी 1 मिटर मैले एनालाइसिस गर्छु अब अनलाइन केस भयो भने के हुन्छ ल भन्नुस् त कति भोल्युम आउँछ पहिला त्यो निकाल्नु पर्यो नि त भोल्युम निकाल्नलाई मलाई एरिया चाहियो क्यू को फर्मुला के हो यसमा अनलाइन केसको लागि सी कति भनेको छ अनलाइन च्यानलको लागि 45 C45 भनेपछि C is 45 क्यू को फर्मुला के हो
CA रूट ओभर RS हो CA रूट ओभर RS Q कति 15 दिएको छ C 45 एरिया कति निकाल्नु पर्छ अरे 1.8284 y स्क्वायर 1.8284 y स्क्वायर इन्टु R कति R कति हुन्छ यसको लागि R पनि निकालेको थियौँ है R पनि निकालेको थियौँ ट्रापेजोइडलको लागि कति निकालेको थियौँ R याद गर्नुहोस् त हुन त A by P गरेर अहिले निकाल्न त सकिन्छ A by P गरेर निकाल्न सकिन्छ अब त्यो तपाईले हेर्नु होला मैले डाइरेक्टली यताको रिजल्ट युज गरे ट्रापेजोइडल सेक्सन भेरिङ y किपिङ A and Z फिक्स R कति निकालेछ हेर्नुस् त y by 2 यस सर R y by 2 ल R y by 2 डाइरेक्टली मैले युज गर्दै विचार गर्नु कहाँबाट आएको स्लोप कति दिएको छ अहिले 1/1000 1/1000 अननोन के छ यो y मात्रै छ फाइन्ड y कति आउँछ भन्नुस् त y कति आउँछ निकाल्नुस् त क्याल्कुलेसन गर्नुस् मैले एउटा इमेज चाहिन्छ होला युज गर्नलाई म त्यो इमेज यहाँबाट कपी पेस्ट गर्छु ल यही इमेज गर्छु मैले ल कति हो भाइ 2.315 आयो कति है 2.315 2.315 मिटर अरु के छ आन्सर त्यति आछ कि फरक आछ 0.015 आयो सर 2.015 सर त्यो फोटो राइट साइडमा सार्नु न सर खोइ के भएको यो ल अहिले यतिकै राखौँ हुन्छ 2.315 यो आएको छ 45 राख्दा ल 2.315 ल ठिकै छ 2.315 सबैको त्यही आएको छ अनि ठिक छ ल अब भनेपछि हाम्रो अनलाइन केसमा कस्ट केले गर्दा मात्रै आउँछ अन्ली विथ कस्ट अन्ली एक्सक्याभेसन कस्ट हैन only excavation cost ल भोल्युम एक्सक्याभेट कति भयो त्यसो कति भोल्युम एक्सक्याभेट गर्नु पर्यो कति भोल्युम एक्सक्याभेट गर्नु पर्यो सपोज यो मेरो 1 मिटर यति हो यहाँदेखि यहाँसम्म फिगर देखिरहेको छ 1 मिटर लेन्थ कति भोल्युम एक्सक्याभेट गर्नु पर्यो होला भन्नुस् त एक्सक्याभेसन गर्नलाई एक्सक्याभेट भनेपछि यो पुरै यो भोल्युम निकालेको नि सबै एक्सक्याभेट गरेर कति भोल्युम एक्सक्याभेट गरे होला भन्नुस् त यो फिगर अनुसार भनेर कसरी निकाल्ने भोल्युम एक्सक्याभेटेड एरिया इन्टु लेन्थ एक्ज्याक्टली एरिया इन्टु लेन्थ किनभने भोल्युम निकालेको लाइनिङ गरेको भए कहाँ गरिन्थ्यो लाइनिङ एरिया अफ द फ्लोमा गरिन्छ कि पेरिमिटरमा लाइनिङ केमा गरिन्छ लाइनिङ पेरिमिटरमा गरिन्छ एक्सक्याभेसन केमा गरिन्छ एरिया अफ द फ्लोमा और क्रस सेक्सनल एरियामा त्यो विचार गर्नु त्यही भएर यो फिगर राखेको मैले भोल्युम एक्सक्याभेटेड कति भन्नु एरिया अफ द फ्लो इन्टु 1 एरिया ए कति 1.8284 y स्क्वायर इन्टु 1 यो लेन्थ बिकज लेन्थ टेकन इज 1 मिटर ल भनेपछि कति आयो कति आउँछ भन्नुस् त y त भ्यालु निकालिसक्नु यहाँ कति भोल्युम एक्सक्याभेटेड मिटर क्युबमा कति
9.799. 9.759 799. 9.799 यो ठीक छ मीटर क्यूब मतलब व्हाट इज द टोटल कॉस्ट यति मीटर क्यूब भोल्युम एक्सक्याभेट भएपछि टोटल कस्ट कति हुने हो भोल्युम एक्सक्याभेटेड इन्टु युनिट रेट एक्सक्याभेटेड इन्टु युनिट रेट ल कति भोल्युम एक्सक्याभेट भयो 9.799 इन्टु युनिट रेट कति छ एक्सक्याभेसनको लागि 49.39 p 3p हो भनेपछि इन्टु 3p कति आला भन्नुस् कति आयो कति हो भन्नुस् त 30 जति 29.3 29.3p या रुपीस आयो यो कुन केसको लागि हो अनलाइन अब लाइनको लागि गरौँ न त लाइन केस लाइनमा सी को भ्यालु के हुन्छ 70 दिएको छ लाइन केसको लागि 70 दिएको छ ल फर्मुला युज गर्नु फेरि त्यही q इज इक्वल टु CA रूट ओभर R इन्टु S q कति 15 C कति 70 A भनेपछि 1.8284 y स्क्वायर इन्टु R भनेपछि y by 2 इन्टु S कति 1/1000 ल फाइन्ड y फ्रम हियर y कति आउँछ निकाल्नुहोस् y कति आउँछ यसमा डेफ कम आउँछ कि बढी आउँछ 2.31 भन्दा यसलाई इक्वेसन 1 गर्दै छु मैले ल कति आउँछ भन्नुस् त y कति आयो कसरी निकाल्नु भयो 1.939 मीटर अब यति आएपछि फर 1 मीटर लेन्थ अफ द च्यानल किन 1 मीटर लेन्थको लागि हामीले ल्याइसकेको फर 1 मीटर लेन्थ अफ द च्यानल यसमा कुन कस्ट आउँछ पहिला त्यो भन्नुस् त लाइन केसमा कुन कस्ट आउँछ कुन कस्ट आउँछ यसमा एक्सक्याभेसन पनि आउने भयो र अर्को लाइनिङ पनि आउने भयो ल ल पार्ट ए मा एक्सक्याभेसन कस्ट भन्नुस् त के हुन्छ व्हाट इज द भोल्युम एक्सक्याभेटेड एरिया इन्टु 1 मीटर एरिया कति 1.8284 इन्टु y स्क्वायर इन्टु 1 ल कति आउँछ भन्नुस् एरिया एक्सक्याभेटेड कति भोल्युम आयो भोल्युम एक्सक्याभेटेड मिटर क्यूबमा कति आयो $6.87 मीटर क्यूब ल कस्ट अफ एक्सक्याभेसन कति हुनु भयो 6.87 इन्टु कति 3p हो ल कति हो
20.623. 20.623 p ठीक छ यो 6.87 ठीक छ 88 होला जस्तो लाग्यो मलाई ठिकै छ 1.9 ठिकै छ ल अर्को कुन कस्ट रुपीज अगाडि टार्दिनु अर्को कुन कस्ट लाइनिङ कस्ट 1 मिटर लेन्थ के लागि है लाइनिङ कस्ट भनेपछि व्हाट इज द एरिया व्हिच इज लाइन्ड लाइनिङ त एरियामा गर्छ नि कुनमा वेटेड पेरिमिटर इन्टु लेन्थ हो लेन्थ कति लिएका छौं 1 मिटर वेटेड पेरिमिटर कति हो फर्मुला के हो वेटेड पेरिमिटरको फर्मुला किन लाइनिङ त पेरिमिटरमा गर्छौं नि b + 2y √ 1 + z² ल कति आउँछ भन्नुस् त b कति दिएको छ b त इन टर्म्स अफ y निकालिसकेका छौं यहाँ निकालिहालौं न वेटेड पेरिमिटर यतै निकालिहालौं माथि नै सजिलो होला एरिया यहाँ निकालिसक्नु यहाँ वेटेड पेरिमिटर निकाल्नुस् त b कति 0.8284y प्लस 2y √ 1 + z कति 1² ल कति आयो भन्नुस् त इन टर्म्स अफ y p इन टर्म्स अफ y कति आउँछ y त दुवैबाट कमन आयो कति आयो p 3.657. 3.65 y So 3.65 y यहाँ युज गर्नुस् त अब 3.65 y ल y कति निकाल्नु भएको छ भर्खरै 1.939 ल 1.939 कति आयो 7.091. 7.091 मिटर है मिटर स्क्वायर भयो 1 मिटर लेन्थ लिइसकेका छौं मिटर स्क्वायर एरिया लाइन भयो त्यसमा व्हाट इज द कस्ट अफ लाइनिङ इज इक्वल टु एरिया व्हिच इज लाइन्ड इन्टु व्हाट युनिट रेट कति एरिया लाइनिङ गर्यो 7.091 इन्टु युनिट रेट कति p कि 3p p कि 3p युनिट रेट कति हो लाइनिङको p मात्रै भनेपछि कति आयो 7.091 p भनेपछि व्हाट इज द टोटल कस्ट फर अनलाइन केस सरी लाइन केस भनेपछि कस्ट अफ एक्सक्याभेसन प्लस कस्ट अफ लाइनिङ ल कस्ट अफ एक्सक्याभेसन कति आयो 20 point कति आथ्यो 20.623 प्लस 7.091 p टोटल कति आयो 27 point कति आयो 27 point कति 714 27.714 p अब भन्नुस् कुन कस्ट बढी छ 1 कि 2 1 कति आएको छ 29 भनेपछि द कस्ट अफ अनलाइन इज व्हाट cost of online is greater than cost of which one is economical यो कति आयो 27.714 यहाँ लेदिन्छु फिगर यहाँ कति आएको थियो 29 point कति आएको थियो 29.3 p भनेपछि लाइन च्यानल इज व्हाट
इकोनोमिकल यो पार्ट क्लियर छ यो पार्ट क्लियर छ ल कहाँबाट लेख्न बाँकी छ हिजो मैले अपलोड गर्दै थिएँ मैले अस्ति लास्ट टाइम ठ्याक्क बिर्सिरहेको थिएँ मैले हिजो याद आयो तपाईँको उ हेर्दा मेसेज हजुरको आएको रहेछ म ठ्याक्क बिर्सिरहेको थिएँ पाउनुभयो नि माननोट माननोट पाउनुभयो कि भन्न नितेश मेल आएको चाहिँ छैन यसरी कन्फर्म गर्ने भएन भने मलाई इन्फर्म गर्नुहोस् मैले हिजो पठाइदिएको छु ल ठिकै छ आजले यतिकै गरौँ दिस इज अल अबाउट यो च्याप्टर 6 है युनिफर्म फ्लो अब नेक्स्ट च्याप्टर भनेपछि इनर्जी एन्ड मोमेन्टम छ है इनर्जी एन्ड मोमेन्टम प्रिन्सिपल त्यो मैले पढाउँछु अनि त्यसपछि अरू पोर्सन चाहिँ सरले पढाउनुहुन्छ टिआरपी सरले ल के क्वेसन छ भने सोधौँ के क्वेसन छ त्यसो भए एटेन्डेन्स ल एकचोटि त्यो कन्फर्म चाहिँ गरिदिउँ है त्यो के छ उ छ नोटहरू पाएको छ कि छैन त्यो चाहिँ कन्फर्म गरौँ कति कति हो रोल नम्बर 1 10 आते ठीक है पागल 10 प्रेजेंट सर 2 3 प्रेजेंट सर 4 प्रेजेंट सर 5 6 7 Yes, sir. 8 यस सर 9 10 11 10 प्रेजेन्ट सर 10 present 11 प्रेजेंट सर 12 13 14 15 प्रेजेंट सर 16 प्रेजेंट सर 17 प्रेजेंट सर 18 Present, sir. 19 20 प्रेजेंट सर 21 प्रेजेंट सर 22 Yes, sir. 23 प्रेजेंट सर 24 प्रेजेंट सर 25 प्रेजेंट सर 26 Present, sir. 27 प्रेजेंट सर 28 28 29 30 प्रेजेंट सर 31 32 प्रेजेंट सर 33 34 35 36 प्रेजेंट सर 37 38 39 Yes, sir. 40 प्रेजेंट सर 38 present 40 41 प्रेजेंट सर 42 Present, sir. 43 प्रेजेंट सर 44 प्रेजेंट सर 45 46 Present, sir. 47 Yes, sir. 48 प्रेजेंट सर 47 अरू कसै छुटेको छ अस्तिको रिजल्ट आएको छ लुडोला
फ्रुटको रिजल्ट आएको छ ए अहिले आएको छैन आउनु त पर्ने हो आउँछ छिटै ल ठिकै छ त्यसो भए लाँदा यतिकै गरौँ रोल नम्बर अहिले कसको छुट्टीको रहेछ मेरो सर 28 कति 28 लाँदा यतिकै गरौँ त्यसो भए है त रेकर्डिङ आफ्नो सेभ गर्ने